Formation of class intervals. There are three types of classes. First is exclusive or overlapping classes. Second is inclusive, or non-overlapping classes. And third is open-end classes. यसरी हामीले तीन थरीको क्लासेस हेर्न पाउँछौँ स्ट्याटिस्टिक्समा। क्लास इन्टरभल्स, क्लासेस भनेको क्लास इन्टरभल। फर्स्ट अफ अल एक्सक्लुसिभ क्लासेस। एक्सक्लुसिभ क्लासेस नंबर ए, exclusive classes. Exclusive classes को सबभन्दा पहिले यो बुझौँ। Exclusive classes is also known as overlapping classes, पहिलो कुरो है। सेकेन्ड इज exclusive classes को example हेरौँ। example class interval, class intervals 0 to 10, 10 to 20, 20 to 30। यहाँनिर फर्स्ट क्लासको अप्पर क्लास लिमिट र सेकेन्ड क्लासको लोअर क्लास लिमिट सेम छ, कोइन्साइड छ, ओभरल्याप छ। ओभरल्याप हुन्छ यस्तो, यो र यो सेम है। त पहिला यो लेखौँ र ओभरल्याप हुन्छ भनेपछि यहाँनिर के हेर्यौँ, पहिलो पोइन्ट के जान्यो त, फर्स्टमा यो अप्पर क्लास एक्सक्लुसिभ टाइप अफ क्लासेस आइडेन्टिफाई कसरी गर्ने त, UCL अफ one class, UCL भनेको यो one class is equals to LCL, lower class limit of just next class. UCL of a class and LCL of just next class are always equal. यो क्राइटेरिया हामी हेर्न सक्छौँ। अर्को छ दोस्रो क्राइटेरिया के त भन्दाखेरि no any gap, it is continuous without any gap, it is continuous without any gap, continuous without any gap भनेपछि यहाँ ग्याप छैन। तेस्रो यसमा 0 यसमा इन्क्लुड हुन्छ, 10 चाहिँ यसमा हैन सेकेन्ड क्लासमा इन्क्लुड हुन्छ। अर्थात् एउटा सर्टेन क्लासको हेर्यो भने 10 कुनमा इन्क्लुड हुन्छ, अप्पर क्लास लिमिट भएकोमा हैन कि लोअर क्लास लिमिट भएकोमा इन्क्लुड हुन्छ। त्यही भएर अप्पर क्लास लिमिट एक्सक्लुडेड हुन्छ। कुनमा? एक्सक्लुसिभ क्लासेसमा। अप्पर क्लास लिमिटको भ्यालु जुन छ नि 10 एक्सक्लुडेड हुन्छ। सो हामीले के लेख्न सक्छौँ, अप्पर क्लास लिमिट अफ द भ्यालु अफ भेरिएबल एक्सक्लुडेड, अप्पर क्लास लिमिट अफ द भ्यालुज अफ भेरिएबल, यो चाहिँ अप्पर क्लास लिमिट अफ भ्यालुज अफ भेरिएबल is excluded है त। यो कति बेला युजुअली हामीले यो क्लास कस्तो अवस्थामा युज गर्छौँ, कन्टिन्युअस भेरिएबलको केसमा इट इज युज्ड
it is commonly used. Commonly ये use गरिन्छ, especially is needed for especially needed for continuous variable, continuous type variable values. कन्टिन्युस टाइप भेरिएबल भ्यालुजमा त ग्याप हुनु हुँदैन, किनभने जुनसुकै भ्यालु रिजल्ट आउन सक्छ। त यो भयो हाम्रो एक्सक्लुसिभ टाइपको पोइन्ट्स। नेक्स्ट इज इन्क्लुसिभ क्लासेज। सेकेन्ड, inclusive or non-overlapping inclusive or non-overlapping classes. Example, class interval, zero to 9, 10 to 19, यहाँ हेरौँ 20 to 29. There is gap between UCL of first class and LCL of just next class. There is gap. एउटा के हेऱ्यौँ यहाँनिर, there is a gap. अब युजुअली 1 को ग्याप दिइरहेको हुन्छ प्र्याक्टिकली हामीले क्वेसन हेर्दा, जतिसुकै ग्याप भए पनि ग्याप हुन 2 को ग्याप हुन सक्छ, 0.5 को ग्याप हुन सक्छ, तर ग्याप छ भने there is a gap between UCL of one class and LCL of just next class. LCL of just next class. Okay. Next point is यसमा चाहिँ 0 र 9 दुईटै एउटै क्लासमा इन्क्लुड हुन्छ। अप्पर क्लास लिमिट र लोअर क्लास लिमिटको भ्यालु दुईटै इन्क्लुड हुन्छ। के हुन्छ भन्दाखेरि बोथ LCL and UCL of a class included in the same class. यो पनि बुझ्यौ। नेक्स्ट, यो चाहिँ युजुअली डिस्क्रिट भेरिएबल भ्यालुजको लागि उपयुक्त हुन्छ, कन्टिन्युअसको लागि उपयुक्त हुँदैन। इट इज नट appropriate for continuous type variable values है त। it is suitable for discrete variable values। यो भयो इन्क्लुसिभ टाइप क्लासको बारेमा जान्यौँ हामीले। अर्को क्लास हामीले थर्ड नम्बर सी ओपन टाइप क्लासेज। तेस्रो क्लासेज हामीले ओपन टाइप क्लासेज हेर्न पाउँछौँ स्ट्याटिस्टिकमा। ओपन टाइप क्लासेज एक्जाम्पल हेरौँ पहिला। एक्जाम्पल, क्लास interval below 100, 100 to 150, 150 to 100, 150 to 200, above 200. Here in फर्स्ट क्लास इन्टरभलमा कुन चाहिँ अनस्पेसिफाइड छ, लोअर क्लास लिमिट
अनस्पेसिफाइड भनेपछि 100 भन्दा बिलो लेखिएको छ तर अप्पर भ्यालु 100 भयो त 100 भन्दा बिलो कहाँसम्म भने तोकिएको छैन, लोअर भ्यालु थाहा छैन। र यो क्लासमा हेरौँ त कुन थाहा छैन, अप्पर क्लास लिमिट अनस्पेसिफाइड। यस्ता दुईटा क्लासलाई के भने ओपन टाइप क्लासेस। यसरी स्पेसिफाइड नभएको क्लासेस छ भने त्यस्तो क्लासेसलाई यो पनि ओपन टाइप क्लास भयो, यो पनि ओपन टाइप क्लास भयो। अर्थात् ओपन टाइप क्लासेसको के कसरी आइडेन्टिफाई गर्ने, लोअर क्लास लिमिट और अप्पर क्लास लिमिट और बोथ लोअर क्लास लिमिट अफ फर्स्ट क्लास, युजुअली कुरा गरेर फर्स्ट क्लास, और अप्पर क्लास लिमिट अफ लास्ट क्लास और बोथ, दुईटै पनि हुन सक्छ। जस्तै यसमा बोथ छ, एउटा मात्र छ, यता क्लोज छ, त्यही पनि है त। और यति आर अनस्पेसिफाइड frequency density of a class, frequency density of a class। Frequency density is a frequency per unit width of the class per unit class, that is class example class frequency, and here frequency density equals to frequency per unit gap। here suppose 100 देखि 110 observation को बीचमा 40 वटा observation छ, यसको फ्रिक्वेन्सी कति, डेन्सिटी कति, यो क्लासको के भनेको छ, इट इज अ फ्रिक्वेन्सी पर युनिट विड्थ अफ क्लास, क्लासको विड्थ कति छ, अहिले क्लासको विड्थ कति छ, रफमा हेरौँ 10 विड्थ हुँदा कति अब्जर्भेसन फ्रिक्वेन्सी छ 40, तर कति हुनुपर्छ, ग्याप चाहिँ कति हुनुपर्छ, यहाँ ग्याप हुनुपर्ने कति त युनिट विड्थ हुनुपर्ने, त युनिट विड्थ हुँदा एच 10 हुँदा यो फ्रिक्वेन्सी हो। अब फ्रिक्वेन्सी तर कस्तो अवस्थाको फ्रिक्वेन्सी, पर युनिट विड्थको, त्यो युनिट विड्थ हुँदा फ्रिक्वेन्सी कति हुन्छ भन त, 40/10 सिम्पल युनिट विड्थ 4, भनेपछि यसको फ्रिक्वेन्सी डेन्सिटी कति भयो 4। एक युनिट ग्याप 10 ग्यापमा 40 वटा अब्जर्भेसन, युनिट ग्यापमा भएको फ्रिक्वेन्सी कति भयो 4 वटा फ्रिक्वेन्सी अब्जर्भेसन, यसलाई फ्रिक्वेन्सी डेन्सिटी भनिन्छ। यो कसरी क्याल्कुलेसन गरियो त, फ्रिक्वेन्सी अपन एच गरी क्याल्कुलेसन गरियो है। यसको मिनिङ के भयो, यसको मिनिङ भयो कि 10 ग्यापमा 40 वटा अब्जर्भेसन यसको मिनिङ 100 देखि 101 मा 4 वटा अब्जर्भेसन, 101 देखि 102 को बीचमा अगेन 4 वटा अब्जर्भेसन, 102 देखि 103 को बीचमा अगेन 4 वटा अब्जर्भेसन, यसरी लेख्दै जाँदा 109 देखि 110 को बीचमा पनि 4 वटा अब्जर्भेसन, कतिवटा क्लास बन्छ यसमा 10 वटा, 10 चोको 40 वटा भयो कि भएन टोटल। फ्रिक्वेन्सी डेन्सिटी भनेको युनिट ग्यापमा, यो क्लासको प्रत्येक युनिट ग्यापमा नम्बर अफ अब्जर्भेसन फ्रिक्वेन्सी डेन्सिटीले
काउन्ट गर्छ भन्ने बुझ्यौँ सबैजनाले। अब 110 देखि 120 सम्मको फ्रिक्वेन्सी 80 छ भने यसको यसको कति भयो फ्रिक्वेन्सी डेन्सिटी युनिट ग्यापमा कति हुन्छ त 8 वटा 8 वटा बुझेको बुझेनौँ त फ्रिक्वेन्सी डेन्सिटी भनेको युनिट ग्यापमा अन एन एभरेज कतिवटा अब्जर्भेसन पर्न सक्छ त्यसको हिसाब किताब राख्छ कसले फ्रिक्वेन्सी डेन्सिटीले अर्थात् फ्रिक्वेन्सी डेन्सिटीको फर्मुला लेख्नु पर्यो भने के भन्ने फ्रिक्वेन्सी डेन्सिटी इक्वल्स टु एफ बाई एच अफ इच क्लास अथवा अफ अ क्लास एउटा क्लासको फ्रिक्वेन्सी एउटा हुन्छ अर्को क्लासको अर्कै होला यो त फ्रिक्वेन्सी डेन्सिटी क्यालकुलेसन गरे अब यसको उपयोगिता तलको देखिएन जस्तो छ है ल ठिक छ ल है अब यसको युजेज हेरौँ कहाँ प्रयोग हुन्छ र कसरी प्रयोग गर्ने त्यसको बारेमा अब जानौँ टेम्परेचर र यहाँनिर छ नम्बर अफ डेज टेम्परेचर छ -10 to 0 0 to 10 10 to 20 20 to 30 30 to 40 degree Celsius frequency is 18 25 40 10 र 7 फ्रिक्वेन्सी पनि दिएको छ ल अब हामीलाई क्यालकुलेसन गर्नु छ फाइन्ड द number of days when the temperature is less than 18 degree Celsius. 18 degree Celsius टेम्परेचर चाहिँ 18 डिग्री सेल्सियस भन्दा लेस छ भने त्यस्तो अवस्थामा तपाईले क्यालकुलेसन गर्नु यो भयो क्वेशन अब यसको सल्युसन गर्नुस् यो लेस देन 18 भनेको छ है लेस देन 18 भनेको अब हेरौँ यो पर्यो लेस देन 18 मा सबै यो लेस देन 18 भयो यसमा लेस देन 18 केही दिन चाहिँ केही परेन त कुन भयो यहाँनिर सल्युसन हेरौँ त -0 देखि 0 -10 देखि 0 कतिवटा 18 दिन पर्यो 0 देखि 10 डिग्री सेल्सियस 25 दिनसम्म मेन्टेन भयो यो पनि लेस देन 18 नै भयो है अब 10 to 20 हैन 20 हामीलाई 18 मात्र चाहियो कति दिन यो क्यालकुलेसन गर्नु छ त हेर्नुस् यो ग्रुपको फ्रिक्वेन्सी डेन्सिटी कति फ्रिक्वेन्सी अब देखियो होला है ल अब यो यसको फ्रिक्वेन्सी डेन्सिटी क्यालकुलेसन गरिदिउँ कति भयो 40/10 4 भनेपछि यसको मिनिङ के भयो 10 देखि 20 मा कस्तो नेचरको डाटा देखेको छ हरेक युनिट ग्यापमा 4 वटा अब्जर्भेसन त्यसो भए 10 देखि 18 मा कतिवटा अब्जर्भेसन हो 6 होला त 4 वटा हरेक ग्यापमा 8 को ग्याप 32 वटा अब्जर्भेसन 32 वटा अब्जर्भेसन त टोटल कति भयो 32 र 25 र 18 75 यसरी सर्टकट तरिका यो लेख्नै पर्दैन सिधै यही क्वेसनबाटै हामीले टोटल गरेर फ्रिक्वेन्सी डेन्सिटी थाहा नै भइसक्यो हामीले 10 देखि 20 को फ्रिक्वेन्सी डेन्सिटी 4 छ भनेको युनिट ग्यापमा 4 त 10 देखि 18 मा कति भयो 8 वटा ग्याप हो 8 यो एक ग्यापमा 4 त 8 वटा ग्यापमा 32 त 32 यो भयो बुझेनौ कोही म फेरि रिपिट गर्छु ल फेरि हेरौँ हामीलाई के सोध्नु के आन्सर गर्नु छ कति दिन 18 डिग्री सेल्सियस भन्दा कम टेम्परेचर रह्यो मेन्टेन भइरह्यो Let us begin conversion of simple frequency distribution simple frequency distribution into cumulative frequency distributions
यो हाम्रो टपिक हो कन्भर्सन अफ क्युमुलेटिभ सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इन्टु क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन. फर्स्ट आई एम गिभिङ एन इक्जाम्पल. अब फर्स्टमा एउटा इक्जाम्पल हेरौँ. इक्जाम्पलमा example class simple frequency distribution is given. Here class and frequency are given. 0 to 10, frequency 8, 10 to 20, frequency 12, 20 to 30, frequency 30, 30 to 40, frequency 25, 40 to 50, frequency 18 र एउटा अझै छ 50 to 60, frequency 17. यो दिएको छ है. अब we have to convert this frequency distribution into less than type cumulative frequency distribution. We are going to convert this into less than type. The first one, converting less than type cumulative frequency distribution. Okay, less than type cumulative frequency distribution. त सबभन्दा पहिला लेस देन टाइप लेख्नुभन्दा लेख्दा हामीलाई यहाँनिर लेस देन टाइप क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा हेरौँ त. यहाँ क्लास दिएको छ. क्लास भनेको यो कन्टिन्युस सिरिज. ओके, यो क्लास छ भनेपछि यहाँ भ्यालु अप्पर भ्यालु अथवा अप्पर क्लास लिमिट लेखौँ अथवा भ्यालु लेखौँ. यो कुन हो? लेस देन भ्यालु र यता CF क्युमुलेटिभ फ्रिक्वेन्सी. म यसरी नै लेखिदिइरहेको छु है. कन्भर्सन कम स्पेस लिन्छ त्यही भएर. लेस देन टाइपमा कुन लेख्नुपर्ने हुन्छ? भ्यालुमा अप्पर भ्यालु कि लोवर लिमिट लेख्ने? हामीले अप्पर लिमिट लेख्ने गर्छौँ. त हामीले अप्पर लिमिट कति छ? 10. त लेस देन 10, लेस देन 20, लेस देन 30, लेस देन 40, लेस देन 50 एन्ड लेस देन 60 भयो. अब हेरौँ लेस देन 10. 10 भन्दा लेस कति छ? 8 जना. अब 20 भन्दा लेस 8 प्लस 20 के अरे 20 भन्दा लेस 12 प्लस 8 20 जना. 30 भन्दा लेस भनेको लेफ्टतिर. 30 भन्दा लेफ्ट कति भयो? 8 प्लस 12 प्लस 30 त कति भयो? 12 प्लस 8 इज अलरेडी एडेड. त्यसमा अझै थपिदिउँ 30 त 50 भयो. अगेन लेस देन 40 भनेको 40 भन्दा यता सबै टोटल गरौँ. यहाँसम्म 50 25 अगेन 25 इज एडेड. देन 75. लेस देन 50 भन्दा बिलो 18 एड गर्नु. यसमा कति भयो? 3 9 93 भयो. यसपछि लेस देन 60 भनेपछि सबै 17 एड गरौँ. यसमा कति भयो त? 110 110 हुने भयो. त यो के भयो त? लेस देन टाइप क्युमुलेटिभ फ्रिक्वेन्सीमा कन्भर्ट गरिसक्यौँ. कुनको? सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट हामीले लेस देनमा कन्भर्ट गर्यौँ. यसरी जोड्दै जाने. किनभने 20 भन्दा लेस त यता, 20 भन्दा लेस भनेको यो टोटल फ्रिक्वेन्सी जोड्ने. 30 स्कोर भन्दा लेस भनेपछि यो यताको तिनटै फ्रिक्वेन्सी एड हुनुपर्छ. यहाँ 30 भन्दा लेस भनेको 50 भयो. यो के भयो? 30 भन्दा लेस कतिजना? क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको नम्बर अफ अब्जर्भेसन नै हो. त 30 भन्दा लेस भ्यालु कतिवटा छ? 50 वटा भ्यालु छ भन्ने बुझिन्छ. 40 भन्दा लेस 75 वटा भ्यालु छ भन्ने बुझिन्छ. 50 भन्दा लेस 93 वटा भ्यालु भन्ने बुझिन्छ. 60 भन्दा लेस 110 वटा भ्यालु भन्ने बुझिन्छ. जबकि यसको मिनिङ 0 देखि 10 मा 8 जना, 10 देखि 20 मा 12 जना त्यो भन्ने बुझिन्छ.
ल त लेस देन टाइपको नेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कन्भर्ट गरिसक्यौँ।